आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला विश्व नै कोभिड-19 को संक्रमणले आक्रान्त छ। झन्डै 2,80,000 भन्दा बढी संसारभरिका नागरिकहरूले ज्यान गुमाएका छन् र लाखौंको संख्यामा संक्रमित भएका छन्। झन्डै 40 लाख भन्दा बढी नागरिकहरू कोभिड-19 बाट संक्रमित भएका छन् र संसार नै यति बेला लकडाउनमा छ अथवा बन्दाबन्दी चलिरहेको छ। व्यापार, व्यवसाय, कारोबार सबै कुरा ठप्प प्राय भएका छन् र मानिसहरू कसरी बाँच्ने, कसरी जोगिने र कसरी आफ्नो परिवारका सदस्यहरू जोगाउने भन्ने चिन्ताले मनोवैज्ञानिक रूपमा, सामाजिक रूपमा र आर्थिक रूपमा समेत आक्रान्त हुने स्थिति विश्वभर पैदा भएको छ। यद्यपि नेपालमा लकडाउन सुरु भएको झन्डै 2 महिना पुग्न लाग्दै गर्दाखेरि पनि अहिलेसम्म एकजनासम्मको निधन भएको छैन, तर संक्रमण बढ्ने प्रक्रिया जारी छ र संक्रमणले 100 को आँकडा पार गरेको छ र विशेष गरी भारतसँग जोडिएका तराईका जिल्लाहरूमा यो संक्रमण बढ्ने देखिने अवस्था सिर्जना भएको छ। यस्तो बेलामा संसारभरि कोभिड-19 का विरुद्धको सङ्घर्षमा सबै प्रकारका सङ्घ संस्था, सरकार, राज्य र पार्टीहरू लाग्नुपर्ने स्वाभाविक आवश्यकता, बाध्यता र कर्तव्य छ। तर दुर्भाग्य नेपालमा कोभिड-19 का विरुद्धको सङ्घर्ष सँगसँगै झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार र त्यो सरकार सञ्चालन गर्ने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्र विचित्र खालको तमासा सुरु भएको छ अथवा पार्टी भित्र नै पोलिटिकल संक्रमण सुरु भएको छ। राजनैतिक विवादहरू बढेका छन्, द्वन्द्वहरू बढेका छन् र द्वन्द्वहरू साह्रै मसिना, आम जनताले मन नपराउने खालका पदका लागि वा यस्तै जस्ता कुराहरूले गर्दाखेरि सत्तारूढ दलको साख गिर्दो अवस्थामा छ। स्वाभाविक रूपमा सत्तारूढ दलको साख गिर्दो अवस्थामा भएपछि सरकारको साख बढ्दो अवस्थामा हुन सक्दैन र सँगसँगै यसबीचमा सरकारले अगाडि सारेका केही नीतिहरू र केही अध्यादेशहरूका कारणले गर्दा सर्वत्र सरकार आलोचनाको घेरामा परेको छ। यस्तो कठिन परिवेशमा एकातिर स्वास्थ्य सम्बन्धी सबैभन्दा ठुलो र सम्भवतः सन् 1930 पछि पहिलो पटक विश्वले नै सामना गर्नु परेको स्वास्थ्य सम्बन्धी विपत्तिका विरुद्ध लडाईँ चलिरहेका बेलामा नेपालमा सत्तारूढ दलभित्र र सरकार समेत यसमा रुमल्नुपर्ने वा राजनैतिक विषयको विवादको घेरामा पर्नुपर्ने कतिपय सरकारले अगाडि सारेका नीति, योजना, तौर तरिका र कार्यशैलीका कारणले आम जनताका बीचमा एउटा नकारात्मक छवि, नकारात्मक बिम्ब निर्माण गर्ने तहमा पुग्नु पक्कै पनि सुखद कुरा होइन। यस्तो बेलामा हिजोबाट मात्र बजेट सत्र सुरु भएको छ अथवा बजेट अधिवेशन सुरु भएको छ र अब प्री बजेटको छलफल हुनेवाला छ र सँगसँगै सरकारले जेठ 2 गते नीति कार्यक्रम पेश गर्ने निश्चित भएको छ र जेठ 15 गते सरकारले नयाँ वर्षको बजेट प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसै सन्दर्भमा बजेट सत्र सुरु भएको पहिलो दिनमा नै सरकार प्रतिरक्षात्मक र प्रतिपक्षीहरू अथवा विपक्षीहरू जो संसदभित्रको अङ्कगणितका हिसाबले साह्रै कमजोर छन्, कमजोर सङ्ख्या छ, कमजोर छन्, उनीहरू आक्रामक र सरकार प्रतिरक्षात्मक बन्नुपर्ने विडम्बनापूर्ण स्थिति देखा परेको छ। यसले नेपालको राजनैतिक दिशालाई, राजनैतिक बाटोलाई र नेपाल सरकारले लिएको लक्ष्यको समृद्धिको यात्रालाई कुन बिन्दुमा ठेस लाग्छ, कहाँ बाधा व्यवधानहरू खडा हुन्छन् भन्ने गम्भीर प्रश्न खडा भएको छ र यसलाई सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै यसलाई सच्याउनु पर्दछ र सँगसँगै
त्यो सत्तारूढ दलको कोर अफ द लिडर भनिएको सचिवालयले आफ्ना गल्ती कमजोरीहरूमाथि निर्मम समीक्षा गरेर आत्मआलोचित भएर जनताका अगाडि इमान्दारितापूर्ण रूपमा प्रस्तुत हुने प्रण गर्नुपर्छ र सँगसँगै सरकारमा रहेका सबैले एकपटक आफूलाई पछाडि फर्केर हेर्नुपर्दछ कि निर्वाचनमा जाने बेलामा जनताका अगाडि हामीले के बाचा कसम खाएका थियौँ। त्यसपछि दुईवटा पार्टीका बीचको एकता गर्ने बेलामा के कस्ता सम्झौता सहमति र राजनीतिक प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ। आज ती सम्झौता सहमति राजनैतिक प्रतिबद्धतामा कहाँनिर बेइमानी सुरु भयो, कहाँनिर विवाद सुरु भयो वा कहाँनिर कसले बढी गडबडी सुरु गरियो र यो अन्योलको परिस्थिति खडा भयो जहाँ आम जनता निराश हुनुपर्ने स्थिति उत्पन्न भयो। यो विषयको समीक्षा नगरिकन टालटुले ढङ्गले सरकार वा सत्तारूढ दल अगाडि बढ्न खोज्दा अरू बढी जोखिम बढ्ने, दुर्घटना हुने, यस अगाडि सरकारले अगाडि सारेका कतिपय कुराहरू कतिपय सन्दर्भमा आत्मघाती बने जस्तै अरू बढी आत्मघाती बन्ने निश्चित छ। त्यसकारण यो लकडाउनको समयमा राजनैतिक नेतृत्वले आफ्ना नीति विचार योजना कार्यशैली स्वभाव र सङ्गतका बारेमा समीक्षा गर्ने, पुनर्विचार गर्ने र सम्हालिनुको कुनै विकल्प छैन र अहिले पनि सत्तारूढ दलको विकल्प सत्तारूढ दल नै हो। नेकपाको विरुद्ध नेकपाको विकल्प नेकपा नै हो। यसको विरुद्धमा वा यसको विकल्पमा अर्को कुनै त्यस्तो शक्ति पनि छैन भन्दा यो एक अर्को हिसाबले सुखद अवस्था पनि हो सत्तारूढ दलका लागि। तर सबैभन्दा ठुलो च्यालेन्ज झन्डै 2 महिना पुग्न लागेको बन्दाबन्दी यो लकडाउनले आगामी आर्थिक वर्षमा पार्न सक्ने दूरगामी आर्थिक दुष्परिणामहरू र संसारभर रहेका झन्डै 30 लाखभन्दा बढी कामदारहरूको जुन नेपाल वापसी हुने परिस्थिति वा त्यहाँ रोजगारी गुमाउने अवस्था र तिनीहरूलाई रेस्क्यु गर्नुपर्ने चुनौती र सँगसँगै देशभित्रको अर्थतन्त्रलाई आर्थिक क्रियाकलापलाई र आर्थिक गतिविधिलाई ठिक बाटोमा हिँडाउनु पर्ने सबैभन्दा गम्भीर चुनौतीलाई सामना गर्न सत्तारूढ दलभित्र उठेको तुफान वा विवादका विशृङ्खलित विचारहरूलाई माथि निर्ममतापूर्वक समीक्षा गरेर समाधान गरिनुपर्दछ। त्यसपछि मात्र नेपाल अगाडि जान सक्दछ। एउटा परिवेश र सँगसँगै यही बीचमा हालै मात्र भारत सरकारले औपचारिक रूपमा नेपालले दाबी गर्दै आएको र नेपालको भूभाग मानिएको कालापानी र लिपुलेकको बाटो हुँदै चीनसँग राजमार्ग निर्माण गरेर त्यसको औपचारिक रूपमा उद्घाटन गरेको छ हिजो मात्रै। र यो सन् 2015 मा चीन र भारतका बीचमा सहमति भएको थियो कि लिपुलेकलाई चीन र भारतका बीचको द्विदेशीय व्यापारिक साझा रणनैतिक बिन्दु बनाउने भन्ने सहमति भएको थियो। त्यसैको एउटा पटाक्षेप भएको छ कि अब चीन र भारतका बीचमा व्यापार वा कारोबार गर्नका लागि नेपाल भएर जानुपर्ने परिस्थिति साँच्चीकै लिपुलेकको बाटोबाट सुरु भयो भने त्यो च्याप्टर पनि क्लोज भएर नेपाल अरू धेरै सङ्कटको अवस्थामा अथवा नेपालसँग प्राप्त भएको अवसर गुमाउने अवस्थामा पुग्ने निश्चित छ। यसलाई कूटनैतिक रूपमा बुद्धिमत्तापूर्ण ढङ्गबाट शालीनतापूर्ण ढङ्गबाट फेरि पनि आफ्नो सार्वभौम सत्ताको सुरक्षा गर्नुपर्ने, रक्षा गर्नुपर्ने र दुईटा विशाल र महाशक्ति र हाम्रा मित्र शक्तिहरूसँगको सघन संवादबाट सही ट्र्याकमा लिएर आउनुपर्ने राजनैतिक रणनैतिक र भूराजनैतिक चुनौती समेत थपिएको छ। यस्तो बेलामा देशभित्र संसदभित्र सत्तारूढ दलकै बीचमा विवाद बढ्नु भनेको एक फगत तमासाभन्दा बढी केही होइन भन्नु अन्यथा हुने छैन। यस्तो परिवेशमा आजको यस आउटलुक कार्यक्रममा यस बजेट सत्रका सन्दर्भमा पनि यस विषयमा कुराहरू उठेका छन् कि विशेष गरी सरकारको कामको समीक्षा, सरकारले यस बीचमा अपनाएका क्रियाकलापहरू, लिएका नीतिहरू र 1 वर्षसम्म भएका बजेट र नीति कार्यक्रमका लक्ष्य प्राप्तिको कुराका सन्दर्भमा समेत पनि गम्भीर प्रश्नहरू प्रतिपक्षीहरूबाट उठेका छन्। त्यसकारणले सबैभन्दा पहिला त
संसदको बजेट सत्रमा प्रमुख प्रतिपक्षी दलका नेता तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लिखित भाषण मञ्चन गर्दै सरकारमाथि गम्भीर प्रश्न उठाउँदै यो सरकारले नेपाली जनताको नेतृत्व गर्ने राजनैतिक र नैतिक हैसियत गुमाएको गम्भीर प्रश्न उठाउनु भएको छ। कोरोनाको सङ्कटका बेला सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने राष्ट्रिय एकताको भावनाले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कार्य गरिरहेको छ। नेपाली काङ्ग्रेसले पार्टीका सबै तहका नेता तथा पार्टी सदस्यलाई कोभिड-19 को नियन्त्रण र निर्मूल गर्न आफ्नो तर्फबाट निरन्तर कार्य गर्न आह्वान गरिरहेको छ र साथै साथीहरूले यसमा जिम्मेदारीपूर्वक कार्य गरिरहनुभएको छ। कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने विषयमा सरकारलाई हर सम्भव सघाउने तर व्यथिति भ्रष्टाचार र अन्यायवादी नीतिका विरुद्ध निरन्तर लड्ने यी दुई नीतिलाई हामी निरन्तरता दिनेछौँ। लकडाउनले श्रमिक, बेरोजगार र विद्यार्थीहरूलाई सबैभन्दा सङ्कटमा पार्यो। सरकारले पर्याप्त राहत नदिँदा हजारौँ श्रमिक पैदल हिँडेर गाउँ फर्किए। न खान दिने न गाउँ जान दिने सरकारको यस्तो व्यवहारले जनतालाई आहत तुल्यायो। कोरोनाको कारणले रोजगारी गुमेका राज्यबाट सहज रूपमा राहत पाउनु पर्ने व्यक्तिले पाउन सकेका छैनन्। सुकुम्बासीलाई जाउलो पुर्याउने तत्कालीन दायित्व बिर्सेर सरकारले यो बेला सुकुम्बासी आयोग गठन गरेको कुनै तर्क नै थिएन। श्रमिक, बेरोजगार, कृषक, डेरामा बस्ने विद्यार्थी, पत्रकार, मिडिया हाउस, पर्यटन व्यवसायीदेखि साना व्यापारी हुँदै उद्योगी व्यवसायीसम्मलाई विविध ढङ्गले राहत दिने बृहत्तर प्याकेज निर्माण र घोषणा कार्यान्वयन यथाशीघ्र गर्न म सरकारलाई माग गर्न चाहन्छु। स्वास्थ्य सामग्री अभाव र भ्रष्टाचारबारे कोरोनासँग जुझ्न आवश्यक पिपी परीक्षण सामग्री लगायतका सामग्रीको अझै अभाव रहनु दुःखद र लज्जास्पद छ। समयमै सामग्री प्रबन्धन नगर्नु, खरिद प्रक्रियामा पारदर्शिता नहुनु, बजार मूल्यभन्दा बढी रकम राज्य कोषबाट निकासा गराएर भ्रष्टाचार गर्नु अत्यन्तै गम्भीर र अक्षम्य छ। दोषीहरूलाई पदमुक्त गरेर अनुसन्धानलाई सघाउ र कारवाही गर्न म सरकारसँग अनुरोध गर्न चाहन्छु। सिङ्गो देश कोरोनाबाट आतङ्कित भएको बेला सरकारले लोकतन्त्री मूल्य र मान्यता र संविधानको मूल भावना विपरीत दुईवटा विवादास्पद आदेश जारी गरी अलोकतान्त्रिक एवं गैर जिम्मेदार चरित्र प्रस्तुत गर्यो। विपक्षी लगायतका राजनीतिक दल र आम नागरिक सहित सबैको कोरोना विरुद्धको लडाइँमा एक भएर साथ दिइरहेको बेला दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नीति भन्ने कुरा स्पष्ट छ। एक सांसदको अपहरण हुनु, त्यसमा कुनै न कुनै रूपले सरकारको समर्थता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो। म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कडा कारवाही गर्न माग गर्दछु। एकातर्फ कोरोनासँग लड्ने हाम्रो साझा दायित्व छ भने अर्कोतर्फ वर्तमान सरकारले नियोजित नियतबाट लोकतन्त्र र संविधानका विरुद्ध गरिरहेको घातबाट वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नुपर्ने परिस्थिति पनि छ। म सरकार बाहिर रहेका राजनीतिक दल, सञ्चार माध्यम, बुद्धिजीवी र समस्त नेपालीहरूलाई यसबारे सजग र एकताबद्ध रहन यो सम्मानित सदस्य मार्फत अपिल गर्दछु। विश्वव्यापी रूपमै मानव जातिका समक्ष कोरोना रूपको ठुलो चुनौती देखा परेको छ। नेपाल पनि यस महामारीको अत्यन्त ज्यादा जोखिममा रहेको छ।
सर्वत्र त्रासको व्यवस्था विद्यमान छ। यस्तो विषम परिस्थितिमा सरकारले कोभिड-19 को नियन्त्रण र निर्मूल गर्न विवेक समेत तरिकाले जिम्मेदार भई कार्य गर्नुमा सरकार यसमा पूर्ण रूपले असफल भएको छ। सरकारले नागरिकलाई आफू भएको अनुभूति गराउन सकेको छैन। महामारी विरुद्ध लड्न पूर्व तयारी, लकडाउनको बेलामा राहत, क्वारेन्टाइन, अस्पताल आदिको उचित व्यवस्थापन, स्वास्थ्य तथा सुरक्षाकर्मी लगायतका अग्रपन्थीमा काम गरिरहेका व्यक्तिहरूको व्यक्तिगत सुरक्षा सामग्री, परीक्षण सामग्रीको आपूर्तिका कामहरू उचित तौरले भएका छैनन्। नेपालमा कोरोनाको पहिलो सङ्क्रमण देखिएको महिनौ बितिसक्दा पनि हालसम्म अत्याधिक रूपमा परीक्षण भइसक्नु पर्नेमा अत्यन्त न्यून सङ्ख्यामा परीक्षण भइरहेको छ। परीक्षण सामग्रीको विश्वसनीयतामा प्रश्न उठेको छ। विदेशका विभिन्न स्थानमा विदेशका विभिन्न ठाउँमा विचलीमा परेका नेपाली नागरिकको उद्धारको कुनै योजना छैन। कोरोनाबाट विभिन्न क्षेत्रमा उत्पन्न हुने नकारात्मक प्रभावको अध्ययन गरी तत्कालीन र दीर्घकालीन रणनीति बनाउन सकेको छैन। यस्तो अत्यन्त विषम अवस्थामा भ्रष्टाचारको विषयमा सार्वजनिक हुनु, सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा व्यस्त हुनु, सांसदको अपहरण हुनु र अवाञ्छित र अपराधिक गतिविधि कुनै पनि रूपले स्वीकार्य हुन सक्दैनन्। यी विषयहरूमा नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक लिनुका साथै अत्यन्त सूक्ष्म ढङ्गले विशेष गरी सरकारले शासन गर्ने राजनैतिक र नैतिक आधार गुमाइसकेको ठहर गरेको छ। विदेशमा रहेका नेपालीको पनि यति बेला कोरोनाबाट प्रताडित छन्। अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गर्न सरकारको कर्तव्य हो। यसबारेमा आवश्यक व्यवस्थापन योजना निर्माण गर्न र सम्मानित संसदमा यथाशीघ्र पेश गर्न र उनीहरूको उद्धार गर्न सरकारसँग माग गर्दछु। तर त्यसका निम्ति एकातिर विदेशमा अल्पत्र परेका नेपालीहरू नेपाल आउन चाहने नेपालमा ल्याउनु आवश्यक छ भने एकातिर छ भने, अर्को कुरा नेपालभित्र उनीहरूलाई ल्याइसकेपछि क्वारेन्टाइनको व्यवस्था गर्न, जबबाट महामारी अझ नफैलियोस् भन्ने हिसाबले त्यसको तयारी पनि कोही देखिएको छैन। त्यसै कारण चाहिँ जुन कुरा सबै देशबाट नेपाल आउन चाहने, नेपाल पठाउन खोजिरहेका छन्, त्यसमा पनि चाहिँ हामीले एकातिर उनको नेपाल ल्याउन चाहनेहरू आउन चाहनेलाई ल्याउनु पनि परेको छ भनेदेखिलाई ल्याइसकेपछि उनीहरूलाई क्वारेन्टाइनमा राखेर होस् के गरेर होस्, घरमा जथाभावी जान नदिएर उनको पनि कमसेकम आवश्यक क्वारेन्टाइनको व्यवस्था गर्न पनि आवश्यक छ। त्यसको लागि सरकारसँग म अनुरोध गर्न चाहन्छु। त्यस्तै अहिलेको बेला डिस्ट्यान्सिङ अति आवश्यक कुरा हो। डिस्ट्यान्सिङका लागि म पनि मेरो पार्टीका तर्फबाट सबैले अपिल गर्न चाहन्छु। डिस्ट्यान्सिङ नै यसको रोकथामको लागि आवश्यक कार्य हो। तर जेल जस्तो कुराहरूमा यति क्राउडेड छ, यति चाहिँ भएको छ, त्यसमा चाहिँ नि डिस्ट्यान्सिङको कुरै छैन। त्यसकारण जेलमा चाहिँ नि भएका नेपालीहरूको कुनै उचित व्यवस्थापन गरेर जेलमा परेकाहरूलाई उचित बरु कहाँ सारेर हुन्छ, कुन ठाउँमा राखेको हुन्छ, बिचमा राखेर हुन्छ, त्यसमा पनि ध्यान दिनुपर्ने आवश्यक थिएको छु। त्यस्तै आगामी बजेटमा सरकारले मुख्य प्राथमिकता कोरोना केन्द्रित हुनुपर्छ भन्ने मेरो स्पष्ट माग छ। आवश्यक सचेतना, अत्यावश्यक स्वास्थ्य सामग्री, अनिवार्य उपचार, विविध क्षेत्रमा पर्याप्त राहत, विदेशमा अप्ठ्यारोमा परेकाको उद्धार, पुनर्व्यवस्थापनमा अबको बजेट केन्द्रित हुनुपर्दछ। आशा एवं विश्वास छ आज सुरु भएको प्रतिसभाको बैठकले कोरोनामाथि विजय हासिल गर्न आवश्यक पर्ने सबै अत्यावश्यक कदमहरूबारे मार्गदर्शन, राष्ट्रिय एकतालाई अभिवृद्धि गराउन सक्नेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल। र एक प्रतिपक्षका हिसाबले यसलाई सामान्य प्रक्रिया पनि भन्न सकिन्छ। तर कतिपय कुरा सरकारकै क्रियाकलाप र सत्तारूढ दलका गतिविधिलाई हेर्दाखेरि यो प्रतिपक्षको स्वाभाविक धर्म मात्र हो कि ग्राउन्ड रियालिटी पनि हो भनेर सत्तारूढ दलले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने बेला पनि हो भन्ने हाम्रो पनि ठहर छ। त्यसकारण एकछिन हेरौँ कि बजेट सत्रको सुरुवातमै प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले व्यक्त गरेका धारणाहरूको सार संक्षेप।
आदरणीय दर्शकहरू, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले सरकारमाथि गम्भीर आरोप लगाइसकेपछि सत्तारूढ दलका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले सरकारको बचाउ त गर्नुभयो, तर आम रूपमा टेलिभिजनको स्क्रिनमा हेरिरहेका दर्शक, जनता र आम जनतालाई उत्साहित पार्ने गरी उहाँले सरकारको प्रतिरक्षा गर्न सकेको जस्तो प्रतीत हुन लागेन र कैयौँ प्रश्नहरू अनुत्तरित रहे र कैयौँ अवस्थामा सरकार डिफेन्सिभ भएको देखिन पुग्यो। यो एक आफैमा निकै ठुलो झड्का हो सरकारका लागि। यसले पनि देखाउँछ कि सत्तारूढ दलको भित्र चलेको विवादको झङ्कार, असर र यसको करेन्ट सबैतिर लागेको छ। सांसदहरूमा लागेको छ, स्थानीय तहमा लागेको छ, प्रदेशमा लागेको छ र माथिदेखि तलसम्म यसले कहीँ न कहीँ असर गरेको छ भने उपचार पनि त्यसैका भित्रबाट खोजिनु पर्दछ भन्ने सन्देश पनि छ। अब हेरौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले संसदमा गरेको सम्बोधनको यो सार संक्षेप। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको 6औं अधिवेशन आजबाट सुरु भएको छ। हामी एउटा गम्भीर अवस्थामा कोरोना महामारीलाई, त्यसको चुनौतीलाई सामना गरिरहेको अवस्थामा हामी यो अधिवेशन सुरुवात गरिरहेका छौँ। तर खुसीको कुरा, कोरोना विरुद्धको यो लडाइँमा सिङ्गो देश एकजुट छ। अहिले भर्खरै प्रमुख प्रतिपक्षका आदरणीय नेताले आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ। यो साझा विषय, कोरोना विरुद्धको लडाइँमा सिङ्गो देश एक ढिक्का भएर जुझ्नुपर्ने यो विषय, यसमा अहिले भर्खरै बोल्ने क्रममा पनि उहाँले जुन ऐक्यबद्धता जनाउनु भएको छ, यसको लागि सबभन्दा पहिले म प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण प्रतिपक्षी मित्रहरूलाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। कोरोनाको पृष्ठभूमिमा जुन लकडाउन लगाइएको छ, त्यो बाध्यता हो, आवश्यकता हो। यसको विकल्प थिएन, त्यसैले लकडाउन लगाइएको छ। वास्तवमा स्थितिले प्रष्ट पारेको छ, समयमा लकडाउन लगाउनुको कारण सरकारले चाल्नुको परिणाम कोरोनालाई हामीले यो अवस्थामा योभन्दा अगाडि बढ्न दिएनौँ। धेरै हदसम्म लकडाउनलाई हामीले प्रभावकारी ढङ्गले सदुपयोग गर्यौँ र कोरोना जस्तो भयावह विश्वव्यापी रूपमा देखिएको छ, नेपालको सन्दर्भमा यसलाई हामीले विस्तारित हुन दिएनौँ। धेरै म यस बारेमा चर्चा गरेर राख्नुपर्छ भन्ने लाग्दैन। आजसम्म 101 जना सङ्क्रमित छन्, त्यसमध्येमा 30 जना निको भएर घर फर्किसकेका छन्। जति बिरामी छन् उहाँहरू सामान्य अवस्थाका बिरामी छन्। एकजनालाई पनि भेन्टिलेटरमा राख्नु परेको छैन, एकजना पनि आइसियुमा राख्नु परेको छैन। सामान्य अवस्थाका बिरामी छन् र सामान्य रूपमा उहाँहरूको उपचार भइरहेको छ
सबैका सबै चाँडै उहाँहरू निको हुनुहुन्छ भन्ने अवस्थामा हामी छौँ। वास्तवमा सिङ्गो विश्व अहिले कोरोनाको विरुद्धमा लडिरहेको बेलामा ठुला ठुला शक्तिहरू यसबाट आक्रान्त भइरहेको बेलामा हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यो तुरुन्तै यसको विरुद्धमा प्रभावकारी ढङ्गले उत्रनुको परिणाम हो। सिङ्गो देश, सत्ता पक्ष, प्रतिपक्ष, नागरिक समाज सबै तराई मधेसदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ढिक्का एकजुट भएर उत्रनुको परिणाम हो। त्यसैले यो 6औं अधिवेशन प्रारम्भ भइरहेको यो घडीमा म हाम्रो तर्फबाट, हाम्रो संसद दलको तर्फबाट म सरकारलाई धन्यवाद दिन्छु। अप्ठ्यारो अवस्थामा काम गरिरहेका स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन्छु। सञ्चारकर्मी लगायत सम्पूर्ण नागरिक समाजलाई धन्यवाद दिन्छु। अनि यो अप्ठ्यारो अवस्थामा निरन्तर आफआफ्नो क्षेत्रबाट कोरोनाको विरुद्धको लडाइँमा अग्रपङ्क्तिमा उभिएर काम गरिरहेका हाम्रा सांसदहरू, प्रदेशसभाका हाम्रा मित्रहरू, स्थानीय तहका हाम्रा जनप्रतिनिधि मित्रहरू सबैलाई हामी हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। वास्तवमा अहिलेको जुन यो बेला छ, अवस्था छ, जुन अवस्थामा यो 6औं अधिवेशन सम्पन्न हुन गइरहेको छ, विवादै छैन। कोरोना नै सबैभन्दा मुख्य हाम्रो विषय रहन्छ। यो अधिवेशनले त्यसलाई सम्बोधन गर्नु छ। कोरोनाको विरुद्धको लडाइँलाई प्रभावकारी ढङ्गले अझै सञ्चालन गर्नको लागि एउटा आधार तयार गर्नु छ। यसले जति क्षति पुर्याएको छ त्यसका विविध पक्षको सन्दर्भमा, यसले त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा यसले राम्रो आधारहरू तयार गर्दै अगाडि बढ्नु छ र यस कार्यमा विवादै छैन। यस संसदका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुहुन्छ भन्ने कुरामा विवाद छैन। त्यसको लागि म आग्रह गर्न चाहन्छु। कोरोनाले धेरै नकारात्मक असर पारिसकेको छ, धेरै क्षति पुर्याएको छ। हामीले यो अधिवेशनबाट काम गरिरहँदा त्यसका ती नकारात्मक असरलाई हामीले सम्बोधन गर्नेतर्फ ध्यान दिनु नै पर्नेछ, ध्यान दिन्छौँ नै। त्यसतर्फ हामी सबै लाग्ने नै छौँ। त्यसै सिलसिलामा हाम्रा प्री बजेट छलफलहरू, नीति तथा कार्यक्रमहरू, बजेट सम्बन्धी छलफलहरू, यसलाई हामीले गम्भीरतापूर्वक अगाडि बढाउँछौँ र निष्कर्षमा पुग्छौँ भन्ने कुरामा विवादै छैन। म अरू धेरै चर्चा गर्न चाहन्न। अरू योदेखि बाहेकका अरू थुप्रै कामहरू छन्, तर प्राथमिकता त कोरोना नै हो, यसमा विवाद छैन। तर प्राथमिकता त्यो हुँदाहुँदै पनि विगतका अधिवेशनहरूमा संसदमा विचाराधीन, समितिमा विचाराधीन रहेका कतिपय विधेयकहरू यसपटक हाम्रो प्राथमिकता कोरोना हुँदाहुँदै पनि ती विधेयकहरूलाई टुङ्गोमा पुर्याउनु छ। अध्यादेश सम्बन्धी विधेयक जुन आजै यहाँ पहिलो बैठकमा प्रस्तुत भएको छ, केही अध्यादेशहरू खारेज भएका छन्। त्यो अध्यादेश खारेज भएको कारणले त्यसले जुन कानुनी व्यवस्थालाई संशोधन गरेको थियो, त्यो संशोधन गरिएको कानुनी व्यवस्थालाई फेरि जगाएर यथावत गर्नुपर्ने अवस्था छ। यस सम्बन्धमा काम गर्नु छ। यस बारेमा अघि नै सम्बन्धित मन्त्रीजीहरूले आफ्नो प्रस्ताव पेश गरिसक्नु भएको अवस्था छ। योदेखि बाहेक अन्य विषयहरू पनि छन्। उदाहरणको लागि यो देशमा हामीले संविधान निर्माण गरेर संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा
महत्त्वपूर्ण कार्यहरू त गरेका नै छौँ, अझै केही कामहरू बाँकी छन्। त्यसमध्येमा शान्ति प्रक्रिया सम्बन्धी काम जुन हामीले महत्त्वपूर्ण रूपमा यहाँसम्म ल्याइ पुर्यायौँ, यसै संसदका राजनीतिक दलहरूका नेताहरूले शान्ति प्रक्रियालाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो। त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउनको लागि अलिकति काम बाँकी छ। त्यो भनेको शान्ति प्रक्रिया सम्बन्धी, सत्य निरूपण सम्बन्धी, बेपत्ता सम्बन्धी कानुनको निर्माण हो। त्यो कानुन निर्माणको सन्दर्भमा, त्यो आवश्यक विधेयक तयार गर्ने सन्दर्भमा त्यो विधेयक सम्बन्धी आवश्यक कार्य अन्तिम टुङ्गोमा पुगेको छ। मलाई जानकारी भएसम्म यही अधिवेशनबाट त्यसलाई हामी टुङ्गोमा लगाएर, टुङ्गोमा पुर्याएर शान्ति प्रक्रियालाई सफलतापूर्वक टुङ्गोमा पुर्याएको हामी यही अधिवेशनबाट घोषणा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यही विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु। वास्तवमा थुप्रै कुराहरू अहिले भर्खरै अधिवेशन सुरुवात हुन गइरहेको सन्दर्भमा उठ्नलाई मैले स्वाभाविक रूपमा लिएको छु सभामुख महोदय। त्यसको बारेमा पनि हामी अधिवेशनमा छलफल गर्नेछौँ, बैठकहरूमा छलफल गर्नेछौँ र त्यो सन्दर्भमा हामी एउटा राम्रो निष्कर्षमा पुग्नेछौँ। मैले अघि नै छोटकरीमा भने कोरोनाले धेरै प्रभाव पारेको छ। श्रमिकहरूलाई, विद्यार्थीहरूलाई धेरै क्षेत्रमा त्यसले प्रभाव पारेको छ। अहिले गम्भीर प्रयासहरू भइरहेका छन्। नेपाल बाहिर रहेका, विभिन्न देशमा रहेका हाम्रा नेपालीहरू जो यसबाट प्रभावित छन्, उनीहरूका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा प्रश्नहरू उठेका छन्। मलाई लाग्छ यस बारेमा हामी सबैको ध्यान गएको छ। सरकारले गम्भीरतापूर्वक आफ्नो ध्यान पुर्याएको छ र त्यसबारेमा यथोचित कार्यहरू भइरहेका छन्। यही अधिवेशनका सन्दर्भमा त्यसबारेका सकारात्मक परिणामहरू हामी देख्न पाउनेछौँ भन्ने पनि मेरो विश्वास छ। त्यही विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु। सांसदको अपहरणको कुरा विवादै छैन। कुनै पनि नाममा यस्ता खालका कामहरू हुनु हुँदैन। तर भएको के हो, यथार्थ के हो, त्यस सम्बन्धी कुराहरू पनि यही संसद चल्दा चल्दैको अवस्थामा यथार्थ कुरा आउँछ भन्ने मलाई विश्वास छ। हामी कुनै प्रकारका आपराधिक कार्यहरूको पक्षमा छैनौँ। यो कुरा म प्रष्ट शब्दमा भन्न चाहन्छु, यो कुरा राख्न चाहन्छु र म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, हाम्रो दल जसले संविधान निर्माणको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, संविधान जारी गर्यो, संविधान जारी गरिसके पछाडि कार्यान्वयनको चरणमा हामी यहाँसम्म आइपुगेका छौँ। त्यो संविधान देश र जनताको हितमा, देश र जनताको पक्षमा त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। यसको लागि सिङ्गो देश, सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। यसको लागि हामी आवश्यक भूमिका निर्वाह गर्नको लागि तयार छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यति कुरा राखेर अहिले हामी एउटा अप्ठ्यारो, चुनौतीपूर्ण अवस्थामा रहेको हुनाले यस सन्दर्भमा हामी सबै एक ठाउँमा उभिएर यो समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा हामी अझै पनि एकजुट भएर अगाडि जानुपर्ने अवस्था रहेको तर्फ सभामुख महोदय विनम्रतापूर्वक म आग्रह गर्दै त्यसतर्फ एकजुट भएर अगाडि बढ्न सकौँ। यो अधिवेशनले एउटा राम्रो निष्कर्षमा हामीलाई पुर्याउन सकोस् र निश्चय पनि थप्न चाहन्छु, देशलाई जवाबदेहिता र पारदर्शिताको टुङ्गोमा निष्कर्षमा पुर्याउन यो अधिवेशनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। यसमा हाम्रो भूमिका रहन्छ, हाम्रो सहयोग रहन्छ। यति कुरा आग्रह गर्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद। आदरणीय दर्शकहरू, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबा र त्यसपछि सत्तारूढ दलका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले व्यक्त गरेका विचारहरूभन्दा अझ विस्फोटक ढङ्गले हालै केही समय मात्र सरकारले ल्याएको अध्यादेशका कारणले नै आकस्मिक लाग्ने गरी
र असम्भव प्राय मानिएको बेलामा राजपा र सङ्घीय समाजवादी पार्टीका बीचमा पार्टी एकता भएको घोषणा गरिएको छ, तर त्यसले कानुनी रूपमा अझै पनि वैधता प्राप्त गरेको छैन। लकडाउन भइराखेका कारणले त्यसको केन्द्रीय समिति के हो, त्यसको संसदीय दलको नेता को हो, केन्द्रीय समितिको अध्यक्ष उपाध्यक्ष वा पदाधिकारी वा त्यसको सङ्ख्या के हो भन्ने हुन बाँकी छ। यद्यपि त्यसको नाम राखिएको छ जनता समाजवादी दल। तर पनि अहिले कानुनी हैसियतमा राष्ट्रिय जनता पार्टी राजपा नेपाल र सङ्घीय समाजवादी पार्टी अलग अलग रूपमा छन् र सङ्घीय समाजवादी पार्टीका नेता अथवा एकीकृत भएको भनिएको सङ्घीय जनता समाजवादी पार्टीका समेत पनि नेता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त संसदको रोस्टमबाटै प्रधानमन्त्रीमाथि गम्भीर आरोप मात्रै लगाउनु भएन कि उहाँले राजीनामा नै माग्नुभयो, कि अब प्रधानमन्त्री केपी ओलीले राजीनामा गर्नुको कुनै विकल्प छैन भन्नुभयो। र सँगसँगै उहाँले अझ प्रभोग गर्दै पहिले प्रधानमन्त्री भइसकेका र अहिले भएका प्रधानमन्त्री सबैले अब प्रधानमन्त्रीको रेसबाट अलग रहेर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्ने भन्ने जस्तो विचार पनि व्यक्त गर्नुभयो, जुन नेपालको सन्दर्भमा आजको समयमा एक लोकप्रिय नारा भए पनि असम्भव अथवा एक आकर्षक नारा तर ग्राउन्ड रियालिटीसँग म्याच नगर्ने प्रस्ताव पनि हो। यद्यपि सधैँभर यस्तो भइरहन्छ भन्न सकिँदैन। राजनीति सधैँभर एउटा पुस्तामा मात्र नै, त्यसको पुस्ता जीवित रहेसम्म त्यही पुस्ताले मात्रै धान्ने अथवा एकजनाले मात्र नै आकाश थामेको छु भन्ने ठान्ने अथवा आफूभन्दा तलका सबैलाई अबुझ, नासमझ र विवेकहीन ठान्ने जो नेपालको सामन्तवादी संस्कार र संस्कृति आजको गणतन्त्र नेपालमा समेत पनि कायम रहनु एक विडम्बनापूर्ण हो। त्यसका प्रतिको व्यङ्ग्यका रूपमा पनि बाबुराम भट्टराईको अभिव्यक्तिलाई लिनु अन्यथा हुने छैन। अब फेरि हेरौँ डाक्टर बाबुराम भट्टराईले संसदमा गरेको सम्बोधनको सार संक्षेप। यति बेला हामी अत्यन्त संवेदनशील क्षणमा छौँ। मानव जातिको अथवा कुनै पनि प्राणीको निम्ति आफ्नो प्राणभन्दा प्यारो चिज केही पनि हुँदैन। त्यसैले यो माओवादीबाट हामीले आफ्नो जीवनको रक्षा कसरी गर्ने भन्ने प्रश्न नै यति बेला सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। संयोगले भनौँ अथवा वातावरणीय अथवा परिस्थितिजन्य कारणले भन्यौँ, अहिलेसम्म हामीले नेपालमा त्यति धेरै ज्यान गुमाउनु परिरहेको अवस्था छैन। फेरि पनि यो कोरोनाबारे अझै वैज्ञानिक निष्कर्ष ननिस्किसकेको अवस्थामा यो कहिलेसम्म रहन्छ, यसले कति क्षति गर्छ भन्ने कुनै ठोस निष्कर्ष छैन। कतिपय विज्ञहरूका भनाइअनुसार यो केही तल झरे जस्तो हुन्छ र फेरि यो माथि आउँछ र फेरि झर्छ। यो क्रमले चाहिँ झन्डै 1.5-2 वर्ष पनि जान सक्छ भनिँदैछ। र नेपालकै सन्दर्भमा भनियो भने अहिले हामीसँग थोरै मात्रै सङ्क्रमितको सङ्ख्या देखिए पनि परीक्षणको सङ्ख्या हाम्रो अत्यन्त नगण्य छ। जबकि विश्वका थुप्रै देशहरूमा प्रति 10 लाख 30, 40, 50 हजारसम्मको परीक्षण गरिएको छ भने हिजोको तथ्याङ्कसम्म नेपालमा चाहिँ हामीले प्रति 10 लाख जम्मा 534 जनाको PCR विधिबाट परीक्षण गरेका छौँ, किनकि त्यो नै बढी भरपर्दो मानिएको छ। सुदूरपश्चिम प्रदेश जहाँ 1 लाखभन्दा बढी विदेशमा श्रम गरे नेपालीहरू आएको तथ्याङ्क छ, त्यहाँ आज मात्रै समाचार आएको छ त्यो परीक्षण किटको अभावमा त्यही पनि त्यो रोकिएको छ। त्यसैले हामी ढुक्क भएर बस्न सक्ने अवस्था छैन। कतिपय विज्ञहरूले भनेका छन् हामीले ठिक ढङ्गले परीक्षण गर्न नसकेको कारणले गर्दा यो सङ्क्रमितहरूको सङ्ख्या लुकेको पनि हुनसक्छ। त्यसो भएको हुनाले हामीले प्रोक्सी टेस्टको तरिकाले पनि हामीले अनुमान गर्नुपर्छ। अर्थात् प्रति महिना सम्बन्धित क्षेत्रमा मृत्युदर के थियो अथवा नेपालमा के थियो भन्नेको आधारमा पनि यो बिचमा बढ्यो कि घट्यो भन्ने तरिकाले पनि त्यसलाई पत्ता लगाउन अथवा अनुमान गर्न सकिँदो रहेछ। उदाहरणको निम्ति हालसालै इरान र टर्कीमा थोरै सङ्ख्या देखियो, उनीहरू ढुक्क भएर बसे, तर पछि वारवार ती थाहै नपाइकन धेरै मान्छेहरूको त्यहाँ मृत्यु भयो। पछि बुझ्दा तिनीहरू कोरोनाबाट तिनीहरूको मृत्यु भएको रहेछ।
त्यसैले अरू तरिकाबाट पनि हामीले गर्नुपर्दछ र सरकार ढुक्क भएर बस्नु चाहिँ हुँदैन। तपाईँ हामी कोही पनि ढुक्क भएर बस्नु हुँदैन। र दुःखको कुरा यो गत मङ्सिरदेखि यो आउँदैछ भन्ने हामीले थाहा हुँदै पनि हाम्रो तयारी कति कमजोर रहेछ त्यो हामी सबैले देख्यौँ। अहिले यति बेला आरोप प्रत्यारोप गर्नु शोभनीय हुँदैन, त्यो चाहना पनि छैन। तर यथार्थ तथ्यबारे चाहिँ हामी फेरि अवगत हुनैपर्छ। हामीले आफैले ढाँटेर बस्यौँ भने फेरि ठुलो क्षति हुने खतरा पनि रहन्छ। हामीले जुन सामान्य स्वास्थ्यका उपकरणहरू, सुरक्षा उपकरणहरू, अस्पताल लगायतको व्यवस्थापन जुन ढङ्गले हामीले गर्नुपर्थ्यो त्यो पुगेको रहेनछ भन्ने त हामीले देख्यौँ। हाम्रो संविधानले भनेको छ कोही पनि नेपालीलाई देश निकाला गरिने छैन। यो त देश निकाला गरे जस्तो नाउ भन्नु त्यही हो नि। हाम्रो संविधानको धारा 45 त्यही भन्छ। उताबाट जाऊ भनेको छ, हामी नाउ भनेका छौँ। त्यो हाम्रो आफ्नै अनागरिक बनाउने हामीले। त्यसले यो विषयमा गम्भीरतापूर्वक ध्यान दियोस् र जो बेरोजगार बनेर हाम्रो युवाहरू यहाँ आउँदैछन् तिनीहरूको व्यवस्था के गर्ने हो भन्ने विषयमा रातो दिन हामी लाग्नुपर्ने आवश्यकता छ, त्यतापट्टि ध्यान दियोस्। र यो बिचमा केही अरू पनि गम्भीर प्रकृतिका कमजोरीहरू भए। जो ज्याला मजदुरी गरेर खाने मान्छेहरू थिए, जो अस्थायी मजदुरी गर्ने मान्छेहरू थिए, तिनीहरूको सङ्ख्या भनिन्छ हाम्रो करिब 72 लाख त्यस्ता श्रमिकहरूमध्ये 60% अस्थायी प्रकृतिका श्रमिकहरू छन्। अर्थात् 40-50 लाख त्यस्ता अस्थायी प्रकृतिका श्रमिकहरू जो गाउँबाट विस्थापित भएर सहर पसे र हामीले कुनै व्यवस्था नगर्दाखेरि उनीहरू रुँदै गर्भवती महिलाहरू कुन बेहाल अवस्थामा रुँदै उनीहरू गाउँ फर्के तपाईँ हामी सबैले देखेका छौँ। अनि के त्यतापट्टि हाम्रो कर्तव्य बन्दैन, सरकारको कर्तव्य बन्दैन? हामीले त्यसबारे के गर्यौँ? तिनीलाई सम्बन्धित ठाउँमै व्यवस्था गर्न सक्नु पर्थ्यो। नसके तिनीहरूलाई स्थानीय तहसँग समन्वय गरेर हामीले व्यवस्थापन गरेर पठाइदिनु पर्थ्यो। हामीले त्यो देख्यौँ, ठुलो हामीले हेरेर बस्यौँ। यहाँ विपन्न नागरिकहरू, अपाङ्गता भएका मानिसहरू, वृद्धहरू, अशक्तहरू, उनीहरूको निम्ति जुन हामीले सुरक्षा भत्ताको सामाजिक सुरक्षाको व्यवस्था गर्नुपर्थ्यो गर्न सकेका थिएनौँ। तर यही बेलामा यति बेला हामीले गर्न सक्नु पर्थ्यो। कमसेकम हामी स्थानीय तह छ र अहिले स्कुल कलेजहरू बन्द छन्, शिक्षकहरू छुट्टीमा बसेका छन्। त्यसलाई मात्रै परिचालन गरेर सबै राजनीतिक दलहरू सर्वदलीय एउटा संयन्त्र बनाएर प्रत्येक टोलमा खटाउने हो भने अहिलेको सञ्चारको युगमा पैदलै हिँडेर जानु पनि पर्दैन, ठाउँमा पुग्नु पनि पर्दैन। हामीले तिनको यथार्थ तथ्याङ्क अभिलेखन गर्न सक्थ्यौँ र तिनीहरूलाई बैङ्क खाता खोलेर बैङ्क मार्फत चाहिँ ती प्रत्येक त्यस्ता विपन्न र अशक्त मानिसहरूको निम्ति घरमा चाहिँ हामीले चाहिँ मुद्रा ट्रान्सफर गर्न सक्थ्यौँ, पैसा पठाउन हामीले सक्थ्यौँ। त्यतापट्टि पनि हाम्रो ध्यान गएको छैन र यो समस्या सहजै हल हुनेवाला छैन। अर्कोतिर हामीले देखिरहेका छौँ जुन साना मध्यम व्यवसायहरू हुन्, खास गरी पर्यटन लगायतका क्षेत्रहरू उनीहरू बन्द छन्। श्रमिकहरूले ज्याला पाएका छैनन्। त्यो कसले दिने हो भन्ने विषयमा अलमल छ। उनीहरू हामी दिन सक्दैनौँ भनेका छन् र सरकारले खासै तिमीहरू आफै देऊ भनेको छ। अनि यसको चाहिँ हामीले छिटो व्यवस्था गऱ्यौँ भने के हुन्छ? अरू थुप्रै जुन स्थायी श्रमिकहरू हुन् ती पनि भोकमै मर्नुपर्ने अवस्था छ र ती हाम्रा साना उद्यमहरू जसले 80% देशभित्रको चाहिँ रोजगारी दिन्छन् र निर्यातयोग्य वस्तुहरू तयार गर्छन्, ती बन्द भयो भने भएको यतिको अर्थतन्त्र पनि झन् चौपट भएर जाने अवस्था छ। तिनलाई राहतको प्याकेज खोइ हाम्रो जस्तो कमजोर अर्थतन्त्रको अवस्था के होला सहजै अनुमान गर्न सकिन्छ। र 2 खर्बदेखि 5 खर्बसम्म हाम्रो अर्थतन्त्रमा नोक्सान हुन्छ भन्ने चाहिँ अनुमान छ भने त्यसको निम्ति हामी तयारी हामी कसरी गर्छौँ र मुख्य रूपमा त्यो 20-25 लाख जो युवाहरू बेरोजगार युवा थपिन्छन् तिनको व्यवस्था कसरी गर्छौँ, खाद्य जुन अभाव हुँदैछ त्यसको निम्ति कृषिलाई कसरी पुनर्जागरण गर्छौँ, स्वास्थ्य सम्बन्धी हाम्रो कमी हामीले देखिसकेका छौँ। त्यसैले यो रोजगारी केन्द्रित भएर, कृषि केन्द्रित भएर, शिक्षा र स्वास्थ्य केन्द्रित भएर हाम्रो चाहिँ यो वर्ष चाहिँ हामीले नीति कार्यक्रम र योजना बजेट ल्याउनुपर्छ। त्यो विषयमा चाहिँ हामीले फेरि बाँकी उसमा हामी छलफल गरौँला। फेरि पनि अन्ततः पोलिटिक्स इन कमान्ड भन्ने गरिन्छ, सबै कुराको फैसला अन्ततः राजनीतिले नै गर्छ। तर अहिले यति बेला राजनीति र त्यसको नेतृत्व गर्ने यो सबभन्दा उच्च प्रतिनिधि संस्था, यसको नेतृत्व गर्ने निर्वाचित सरकारको छवि राम्रो छैन। तपाईँ हामी सबै पनि अहिले मान्छेहरूको एउटा हामीले बोलेको कुरा कसैले पनि अहिले विश्वास गर्दैन। राजनीतिज्ञ, सांसद आदि भनेकै सबै भ्रष्ट, गैर जिम्मेवार, सत्तालोलुप, पदलोलुप भन्ने खालको जुन एउटा बिम्ब बनेको छ यो अत्यन्त खतरनाक छ।
हामी कति सत्य कति असत्य हामी आफैले ममा भनौँ, तर आम जनतामा यो पर्सेप्सन परिसकेपछि राजनीति पनि प्रति नै मान्छेको चाहिँ एउटा अविश्वास, आशंका, वितृष्णा फैलियो भने त्यसले ठुलो खतरा ल्याउन सक्छ र तपाईँ हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यो नै खतरामा परेर प्रतिगमनतिर जाने खतरा पनि हुन्छ। त्यसो भएको हुनाले राजनीतिकलाई ठिक ट्र्याकमा कसरी ल्याउने त्यतापट्टि हामीले ध्यान दिनु जरुरी छ। तर यो बिचमा पूर्ववक्ता साथीहरूले पनि सङ्केत गरिसक्नुभयो र अत्यन्त गम्भीर प्रकृतिका घटना घटेकै हुन्। हामी यस्तो मानवीय प्रश्नमा केन्द्रित हुने बेलामा हाम्रो देशको चाहिँ प्रमुख चाहिँ कार्यकारी नेतृत्व, सरकारको नेतृत्व रातभर पार्टी फुटाउने षड्यन्त्र गरेर बस्छ र संवैधानिक अङ्गहरू कब्जा गरेर आफ्नै मन खुसीले संवैधानिक अङ्गहरूका नियुक्तिहरू गरेर एउटा निरङ्कुशतातिर देशलाई लान सक्छ भन्ने खालको जुन एउटा भाव पैदा भएको छ, जुन एउटा सोच विचार प्रवाह भएको छ, यो चाहिँ हाम्रो लोकतन्त्रको निम्ति शुभ सङ्केत होइन। भलै संयोगले अब अथवा भनौँ दबाब स्वरूप पार्टीभित्रका बाहिरका अथवा चाहिँ प्रधानमन्त्री स्वयंको स्वभावको कारणले उहाँले त्यसलाई फिर्ता गर्नुभयो, आत्मालोचना कुरा आएको छ, त्यहाँहरूसम्म त्यो खुसीकै कुरा छ। तर समस्या त्यतिले हल चाहिँ हुँदैन। आखिर किन यस्तो बेलामा त्यही आफ्नो बहुमत सरकार छँदै त्यो पार्टी फुटाउने अध्यादेश किन जारी गर्नु पर्यो र संवैधानिक अङ्गमा हामीले ब्यालेन्स गर्नकै निम्ति भनेर हामीले त्यो चाहिँ एउटा निष्पक्ष रहोस् भनेर प्रमुख प्रतिपक्ष नेता लगायतको उपस्थितिमा भयो भने मात्रै त्यो स्वतन्त्र निष्पक्ष रहन्छ भनेर सल्लाह गरेर हामीले राखेको हो नि भने त्यसलाई भत्काउने पनि किन काम भयो भने यसले एउटा ठुलो अनिष्टको सङ्केत गर्छ। यसतर्फ चाहिँ त्यत्तिकै फिर्ता लिइहाल्ने भइगयो भनेर मात्रै यसलाई छोड्न सकिने विषय होइन। जबकि यदि अध्यादेश मार्फतै ऐन कानुन सम्बन्धन गर्नु थियो भने त अरू ठुला मुद्दा थिएनन्। शान्ति प्रक्रियाको त्यति ठुलो भाग टिआरसी र बेपत्ता आयोग जस्ता महत्त्वपूर्ण विषय अझै टुङ्गिया छैन। यो बदलाको भावनाले भने होइन, तर कानुनी प्रक्रियाबाट यसलाई हल होस्, लोकतन्त्र रक्षा होस्, विधिको शासन होस् भनेर म आफै स्वयं पूर्व प्रधानमन्त्री धेरै साथीले पनि तपाईँ किन यस्तो हल्का भएको, किन गएको त्यो प्रहरीमा मुद्दा लिनु भन्ने भयो साथीहरूले, किन म सुरक्षाको निम्तिमा गइरहेको थिएँ, साथीहरू डराइरहनु भएको थियो। र त्यसरी म त जेसुकै भए पनि अहिले मूर्ख पनि ठान्नुहोस्, हिन्दू अहिले जनयुद्ध गरेर आएको हुनाले त्यो अलिकति पनि परेर होला मरिन्छ जाउँ भनेर म गएकै। तर त्यहाँ त्यो त कुनै पनि ढङ्गले एउटा जाहेरी पनि नलिने भन्ने हुन्छ। पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र एक दर्जन मन्त्री र सांसदहरू भएर जाँदाखेरि पनि प्रहरीले जाहेरी लिँदैन। किन लिनुहुन्न भन्दा लिन्न मात्रै भन्नुहुन्छ बिचरा, उहाँ आतङ्कित हुनुहुन्छ। किन लिनुहुन्न भने म लिन्न, किन लिनु 3 चोटिसम्म म लिन्न भन्नुहुन्छ उहाँले। अनि के गर्नु पऱ्यो त भने त्यो त ऐनमै लेखाएको छ नि, त्यहाँ यसपछि हामीले नलिएपछि कहाँ जानुपर्ने त्यहीँ जानुहोस् अरे भने यसरी चाहिँ आतङ्कित बनाएर संस्थाहरू सबै भत्काएर अनि देश बन्छ, लोकतन्त्र बलियो बन्छ। अब योभन्दा अझ गम्भीर कुरा के भयो भने अनि त्यसपछि के गर्ने, उल्टा हामीमाथि नै जो पीडित छ तिनीमाथि नै मुद्दा लगाइदिने र अनि विभिन्न ढङ्गले परोक्ष प्रत्यक्ष ढङ्गले पहल गर्ने। अब फच्चे गरौँ, तपाईँले फिर्ता लिनुहोस्, म पनि तपाईँ विरुद्ध फिर्ता लिन्छु। यही हो लोकतन्त्र। यो त गाउँमा उहिले हामी सुन्थ्यौँ नि, गाउँमा त्यस्तै खालको फटा खालका मानिसहरूले जो पीडित छ अनि त्यसैलाई मुद्दा लगाइदिने अनि त्यसपछि चाहिँ वाक्क दिक्क भएर अनि चाहिँ लोकतन्त्र मुद्दा फिर्ता लिएँ भन्ने अनि आफ्नो उत्पीडन कायम राख्ने भने यही हो हाम्रो लोकतन्त्र, यही हो हाम्रो समाजवाद। अब हामीले हिमाल पहाड तराई मधेसलाई जोडेर देशको राष्ट्रिय एकता सुदृढ गर्दै देशलाई सुशासन समृद्धिको दिशामा लिएर जाने हो भने एउटा बहुदलीय लोकतन्त्रभित्र प्रतिस्पर्धाको सँगसँगै न्यूनतम कुराहरूमा चाहिँ राष्ट्रिय सहमति गर्ने ढङ्गले एउटा बिपी कोइरालाले पनि हुन त कुन परिवेशमा भन्नुभयो राजासँगै मेलमिलाप त उपयुक्त मलाई लाग्दैन, तैपनि हामी एउटा राष्ट्रिय विषयमा एक हौँ भन्ने जुन उहाँले कुरा राख्नुभएको थियो। त्यसैले बिपी कोइराला, पुष्पलाल, रामराजा प्रसाद सिंह उहाँहरूको जुन हामीले सम्मान गर्छौँ, उहाँ कुनै ठुला पदमा धेरै समय बसेर होइन, बिपी पनि जम्मा 18 महिना बस्नुभयो, पुष्पलाल कहिले पनि सत्तामा बस्नु भएन, रामराजा प्रसाद सिंह पनि त्यो एकचोटि राष्ट्रिय पञ्चायतमा स्नातकबाट निर्वाचित हुनु बाहेक उहाँ पनि कहिले पनि सत्तामा चाहिँ कहिले पनि रहनु भएन। तैपनि हामीले सम्मान गर्छौँ। त्यसो भएको हुनाले उहाँको स्पिरिटलाई हामीले कदर गर्दै काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी र पहिचानवादी सब शक्तिहरूको बिचमा एउटा राष्ट्रिय मिलनलाप कायम गर्नको निम्ति नयाँ ढङ्गले अगाडि बढौँ र त्यसै क्रममा नै अहिले हामीले जनता समाजवादी पार्टी निर्माण हामीले गरेका छौँ। यो एउटा राम्रो लोकतान्त्रिक स्पेस तयार होस् भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह छ। हाम्रो कुनै पनि अवस्थामा तपाईँहरूसँग यो सरकार गिरोस् र फेरि हामीले चाहिँ चाहे थापेर सरकारमा जाउँ भन्ने हाम्रो कुनै
कुनै पनि हाम्रो मनसाय छैन, हुन सक्दैन। र तपाईँहरूले नेतृत्व परिवर्तन गरेर ठिक ढङ्गले चाहिँ आफ्नै पार्टीका असल मान्छेलाई अगाडि बढाउनुहोस्। 5 वर्षलाई चाहिँ तपाईँहरूले चाहिँ जनताले जनादेश दिएका छन्। हाम्रो त्यहाँ कुनै पनि खालको दाबी हाम्रो चाहिँ हुँदैन, तर एउटा राष्ट्रिय मेलमिलाप, महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा चाहिँ मेलमिलाप कायम गरेर अगाडि जाउँ। त्यसको निम्ति हामीले जुन रेशम चौधरी एउटा थारूहट आन्दोलनका एउटा बिम्ब प्रतीक हुनुहुन्छ, उहाँलाई जेलमा राख्नु उपयुक्त छैन। हिजो झापा आन्दोलनको क्रममा हाम्रै प्रधानमन्त्रीजी 14 वर्ष बस्नुभयो, माओवादी जनयुद्धको क्रममा थुप्रै मान्छेहरू बस्नुभयो र काङ्ग्रेसका साथीहरू थुप्रै बखत जेलमा पनि बस्नुभयो। तर राजनीतिक मुद्दा भएको कारणले अन्ततः हामीले ती मुद्दाहरू हामीले खारेज गरेका थियौँ, फिर्ता लिएका थियौँ। त्यसले रेशम चौधरीको मुद्दा पनि त्यो थारूहट आन्दोलनको, थारू विद्रोहको क्रममा भएको घटना हो, दुःखदै घटना हो, धेरै मान्छे ज्यान राम्रो होइन। त्यसलाई हामीले फिर्ता लियौँ भने ठुलो एउटा थारू समुदाय जोडिन पुग्छ। त्यसरी नेत्र विक्रम चन्दको समूह जो माओवादी आन्दोलनकै एउटा चाहिँ रेडिकल विङ त्यो थियो र अगाडि जुन बढेको छ, भलै त्यो बाटो ठिक छैन, त्यो सफल पनि हुँदैन, तर उनीहरू पनि यो कोरोनाको यस्तो अस्तव्यस्त भएको बेलामा उनीहरूलाई पनि आउने एउटा निकास चाहिँ दिँदा राम्रै हुन्छ। त्यसैले उनलाई पनि एउटा जनरल एमनेस्टी क्षमादान दिएर उनीहरूलाई पनि खुला गरिँदा हुन्छ। भर्खर अस्ति मात्रै सुने अनिल बिरै, हामी सबैले चिन्छौँ, राम्रो चाहिँ साहित्य र कलाकार खट्ने मान्छे हुन्, उनी घाइते थियो, उपचार गराउँदै थिए चितवनमा, उनलाई चाहिँ गिरफ्तार गरेर राखियो भन्ने मैले सुने। यस्तो प्रकारको गतिविधि गरेर राम्रो चाहिँ हुँदैन। खास गरी हाम्रो पूर्व माओवादी साथीहरू नै अहिले चाहिँ सत्तामा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँलाई व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ। त्यसैले त्यो एउटा माहौल बनाउँदा उपयुक्त हुन्छ। र त्यसरी सानातिना मुद्दा लाएर सांसदहरूलाई पनि फसाइदिने र चाहिँ यो निलम्बनमा राख्ने जुन प्रवृत्ति छ त्यो पनि उपयुक्त भएन। कि त छिटो मुद्दा चलाएर फैसला गरिदिनु पर्यो। कुनै ठाउँबाट सांसद निर्वाचित भएर आएको छ, विविध कारणले चाहिँ मुद्दा चाहिँ दायर हुन्छ, मुद्दा दायर हुने बित्तिकै चाहिँ सांसद चाहिँ निलम्बन भएपछि अनि त्यो क्षेत्रको प्रतिनिधित्व के हुन्छ? अरू विषयमा जान्दिनँ। अब हरिनारायण रौनियार अहिले हाम्रो समाजवादी पार्टीकै तर्फबाट सांसद हुनुहुन्थ्यो, भलै चाहिँ अहिले उहाँको कन्स्ट्रक्सन कम्पनीको चाहिँ छवि त्यति राम्रो चाहिँ छैन र त्यसबारे हामीले उहाँलाई कुनै पनि ढाकछोप गर्नु पनि छैन। तर निलम्बन गर्ने तर 1.5 वर्ष भइसक्यो, त्यो प्रक्रिया अगाडि पनि बढ्दैन, तर त्यो क्षेत्र त प्रतिविहीन भयो नि। त्यसले यस्तो विषयमा पनि हामीले सोध्यो यसको निकास के हो? यो विषयमा पनि यसको अर्थ चाहिँ दण्डहीनतालाई प्रोत्साहन दिनु भन्न खोजेको होइन, तर जनप्रतिनिधिलाई चाहिँ तपाईँले एउटा निष्कर्ष नपुर्याइकन निलम्बन गरेर राखिदिनु भयो भने त्यसको मार त जनतालाई पर्ने भयो नि, त्यो क्षेत्रका जनतालाई। यसको निकास खोज्नेतिर पनि हामी जाउँ। यी ढङ्गले चाहिँ हामीले सोध्न सक्यौँ भने हामीले यो सदन जुन हाम्रो छ बजेट अधिवेशन पनि हामीले भन्छौँ, यस क्रममा चाहिँ गहन ढङ्गले छलफल गरेर अगाडि जान सक्दा देशले चाहिँ निकास पाउँछ। त्यसैले अब बल हाम्रो सम्मानीय प्रधानमन्त्रीजीकै कोर्टमा छ र उहाँले नै यसबारेमा सोचेर उचित निर्णय लिनुहुनेछ। भनिन्छ शिखर चढ्न सजिलो हुन्छ तर शिखरमा टिक्न गाह्रो हुन्छ। उहाँले शिखरमा हुनुहुन्छ, कसरी त्यहाँ टिक्ने हो उहाँले सोध्नुहुनेछ। हामीले त सुझाव दिने हो, किनकि घोडालाई खोलासम्म लान सकिन्छ, पानी पियाउन सकिँदैन। विज्ञ सुखी अधिकम। धन्यवाद। आदरणीय दर्शकहरू, संसदको बजेट सत्र सुरु भइसकेपछि संसदमा व्यक्त भएका विचारहरू प्रतिनिधिमूलक र मुख्य राजनीतिक दलका नेताहरूका विचारहरूको सार, नेपालको आजको परिस्थिति र विश्व राजनीति र विश्व स्वास्थ्य सङ्कटले निम्त्याएको कोभिड-19ले निम्त्याएको सङ्कटका बीचबाट विश्व नै गुज्रिरहेका बेलामा अब आउने सम्भवतः आगामी 1 दशक, कम्तीमा 1 दशक एक आर्थिक मन्दीको बाटोमा जानेछ। त्यो मन्दीको बाटोमा जाँदाखेरि संसारभरिको राजनैतिक परिवेश, व्यवस्था सञ्चालनका प्रणाली र पद्धतिहरूमा समेत पनि गम्भीर ढङ्गले फरक बाटो लिने वा अहिलेसम्म चलिरहेको जुन एक हाइरार्किकल अर्डर थियो त्यो अर्डर भत्कने निश्चित छ। त्यस्तो सन्दर्भमा नेपालकै सन्दर्भमा भन्यो भने त्यसको सबैभन्दा ठुलो मार सबै दक्षिण एसियामा नेपालले खेप्यो भन्नु अन्यथा हुने छैन कि तत्कालीन राजा महेन्द्रले पञ्चायतलाई टिकाउनका लागि भारतलाई कालापानीमा भारतीय फौज राख्न अनुमति दिनुभयो र त्यसैका कारणले पञ्चायत धेरै लामो समयसम्म टिक्यो। यद्यपि राजा महेन्द्रको छवि नेपालमा सबभन्दा ठुलो राष्ट्रवादी मानियो
तर राजा महेन्द्रले नै कालापानीमा नेपालको भूमिमा भारतीय फौजलाई राख्ने अनुमति दिएका थिए। त्यति मात्र होइन कि नेपालको नक्सामा पञ्चायत कालभरि र खास गरिकन यो नेपालको नयाँ संविधान बन्ने बेलासम्ममा नेपालको संविधानमा कालापानीलाई समेटेर वा लिपु लेकलाई समेटेर नेपालको नक्सा बनाउने परम्परालाई समेत पनि पञ्चायतले पहिले नै अन्त गरिदिएको थियो र भारतीय नक्सामा समेत पनि त्यो लिपु लेक कालापानी उसको नक्सामा थिएन। तर जब पछिल्लो पटक भारतीय सरकारले काश्मीरलाई उसको आफ्नो एक अभिन्न अङ्गका रूपमा गाभ्ने गरी भारतीय संविधानको आर्टिकल 370 सस्पेन्ड गरेर नयाँ नक्सा जारी गर्यो, त्यो बेलामा उसले कालापानी र लिपु लेकलाई आफ्नो नक्साभित्र समेट्यो। र त्यति बेलादेखि नेपालमा प्रश्न उठेको थियो कि नेपालले किन यसको बारेमा बोलेन, किन आफ्नो सार्वभौम सत्ताको रक्षा गर्न सकेन। र त्यसभन्दा पहिला न भारतको नक्सामा यो त्यो भूभाग थियो, न नेपालको नक्सामा त्यो भूभागलाई औपचारिक रूपमा राखेर सार्वजनिक गरिएको थियो, न चीनको नक्सामा नै त्यो राख्ने गरिएको थियो। तर सन् 2015मा चीन र भारतले गणतन्त्रकालीन नेपाल पञ्चायतले रोपेको बिउलाई गणतन्त्रकालीन नेपाल भइसक्दाखेरि सन् 2015मा भूकम्प गएको ठिक टाइममा र नेपालको नयाँ संविधान बन्छ कि बन्दैन, के हुन्छ भनेर चरम अस्थिरता र अराजकता भएको बेलामा भारत र चीनका बीचमा सहमति भएको थियो कि लिपु लेकलाई चीन र भारतको साझा बिन्दु बनाउने भन्ने। त्यही कुरा सन् 2015को कुरालाई सन् 2020मा र त्यो पनि कोभिड-19ले संसारलाई आक्रान्त पारेको, संसार नै लकडाउनमा रहेको बेलामा त्यो कुरा सम्पन्न भएको छ र लिपु लेकको बाटो हुँदै अब चीन र भारतले एक आपसमा व्यापारिक साझेदारी र एउटा ट्रेड रुटका रूपमा विकास गर्ने तहमा पुगेका छन्। यद्यपि यसका बारेमा चिनिया धारणा अझै सार्वजनिक भएको छैन, तर 2015मा भएको सहमतिका आधारमा भन्न सकिन्छ कि यो एकपक्षीय रूपमा भारतले मात्र नै त्यो काम गरे होला अथवा गर्ने तहमा पुग्यो होला अथवा गरेर कुनै आफ्नो अभिमान देखाए होला भन्नु धेरै हतारो हुन सक्दछ। त्यसकारणले एकातिर यति बेला सत्तारूढ दल र नेपालको सरकारका प्रति आफ्नो सार्वभौम सत्ताको सुरक्षा गर्न सक्छ कि सक्दैन, अथवा यसका बारेमा राष्ट्रवादी भनिएको सरकारले, राष्ट्रवादी भनिएको सत्तारूढ दलले, राष्ट्रवादी भनिएका नेताहरूले आफ्नो पोजिसनलाई कसरी जनताका अगाडि क्लियर गर्छन् भन्ने भूराजनैतिक चुनौती खडा भएको छ। अर्कातिर कोभिड-19का विरुद्धका लड्नका लागि सरकारले कस्तो नयाँ स्वास्थ्य परियोजना र बजेटहरू ल्याउँछ भन्ने कुरा एक चुनौती छँदैछ र सँगसँगै त्यसलाई नीति र कार्यक्रमले कसरी गाइड गर्छ भन्ने छ। त्यसमाथि अन्तिममा भन्यो भने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सँगसँगै यति बेला सबैभन्दा बढी संसारभरि मिडिया कर्मीहरू जोखिममा छन्, मिडिया हाउसहरू जोखिममा छन्, मिडिया उद्योगहरू जोखिममा छन् र अहिलेसम्ममा कोभिड-19 देखिएको आज झन्डै 5 महिना पुग्ने बेलामा 5 दर्जनभन्दा बढी सञ्चारकर्मीहरूले त ज्यान समेत पनि गुमाएका छन्। यद्यपि संसारभरि टेलिभिजन माध्यमबाट र विभिन्न सञ्चार माध्यमबाट जनतालाई सुसूचित गराउने काममा सञ्चार माध्यम अहिलेसम्म अझै पनि खडा छन्। तर यिनीहरू र संसारभरिकै पनि र विशेष गरी नेपालमा भन्यो भने नेपालका सञ्चार माध्यमहरू एक सङ्कटको डिलमा खडा हुन पुगेका छन् र कहिलेसम्म बाँच्छन् वा मर्छन् यसको डिपेन्ड पनि सरकारले ल्याउने नीति कार्यक्रम र बजेटले निर्धारण गर्ने निश्चित छ। आदरणीय दर्शकहरू, अर्को कार्यक्रममा अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।